कन्टिन्युअस के हो भने यहाँ चाहिँ अ फंक्शन इज कन्टिन्युअस at x equals to c if you can draw it without lifting your pen from the paper. यदि तिमी कुनै एउटा भन्नु न एउटा ड्र गरिरहेछौ या कुनै ग्राफ बनाइरहेका छौ भने यसरी सिधा यसरी तानिरहेको छ र त मैले यो तानिरहेको छु हात नउठाइकन है यो यस्तो टाइपको यदि कर्भ छ ग्राफ छ भने यो चाहिँ कन्टिन्युअस हो यो चाहिँ के हो रे कन्टिन्युअस यसलाई हामी के भन्ने रे कन्टिन्युअस भन्ने है कन्टिन्युअस यसैले भन्छ भने यु क्यान ड्र ग्राफ विदाउट अपलिफ्टिङ योर पेन फ्रम द पेपर इज कल्ड कन्टिन्युअस तिमीले हात नउचालिकन यदि तिमी कुनै ग्राफ ड्र गरिरहेछ भने त्यो चाहिँ के हो त कन्टिन्युअस हो जसरी यहाँ देखिरहेछौ यो यसरी चाहिँ के छ भने एउटा भनौँ न कर्भ बनाएको छ यो कुनै एउटा फंक्शनको त्यसैले यो चाहिँ के हो रे यो चाहिँ तिमीलाई कन्टिन्युअस हो यो कन्टिन्युअस भयो यो कन्टिन्युअस कर्भ तिमी भन्न सक्छौ यो कन्टिन्युअस यदि मान यसलाई चाहिँ हामी यहाँनिर यो पोइन्टलाई यदि x इक्वल्स टु c भन्यो भने नि यो पछि गएर हामीले चाहिँ कुनै एउटा पोइन्ट लिन्छौं र यो x इक्वल्स टु c भयो भने यो c पोइन्टमा पनि के हो त यो कन्टिन्युअस हो अब यदि डिस्कन्टिन्युअस भनेको जसरी यदि कन्टिन्युअसको तिमी डेफिनेसन बुझिहाल्यो भने कन्टिन्युअस भनेको एकदम निरन्तर लगातार हात नउचालिकन यदि तिमी कुनै लाइन ड्र गरिरहेछौ या ग्राफ तानिरहेछौ भने त्यो कन्टिन्युअस हो तिमीलाई थाहा भएको कुरा हो जसरी एउटा स्नेकले त्यो स्नेकको जुन घिस्रेर हिँडिरहेको हुन्छ नि त स्नेक कसरी हिँडिरहेको हुन्छ हो त्यो स्नेकले तिमी हिँडेको यसरी देख्छौ हो यस्तो टाइपको हिँडिरहेको हुन्छ भने यो चाहिँ के हो कन्टिन्युअसली त्यो गइरहेको हुन्छ अब त्यसै गरी हामी डिस्कन्टिन्युअसको कुरा गर्यो भने यो चाहिँ के हुन्छ भने यसरी जस्तो यो यहाँ तान्यो हात यसरी उचाल्दियो हेर्ने यो चाहिँ के भयो यहाँदेखि लिएर यहाँसम्म के भयो यो हेर त यो बीचमा टुट्यो नि त यो चाहिँ के हो त यो डिस्कन्टिन्युटी हो यसलाई हामी के भन्छौँ डिस्कन्टिन्युअस भन्छौँ के भन्छौँ रे डिस्कन्टिन्युअस भन्छौँ डिस्कन्टिन्युअस यहाँ चाहिँ किनभने टुट्यो त्यसले यदि तिमीले कुनै एउटा ग्राफ ड्र गर्दाखेरि यसरी ग्राफ ड्र गर्दै गऱ्यो यसरी गर्यो हात के भयो छोड्यो फेरि यहाँबाट के गर्यो यसरी तान्दियो भने यो बीचमा चाहिँ के भयो टुट्यो त्यसैले यो चाहिँ यो हात उचाल्दियो अनि त्यसैले यो कन्टिन्युअस भएन डिस्कन्टिन्युअस भयो ठीक छ यसरी चाहिँ के गर्छ भने नि तिमी चाहिँ के गर्छ यसरी चाहिँ कर्भ छ ग्राफ छ भने त्यसलाई हामी के भन्छौँ डिस्कन्टिन्युअस भन्छौँ यस्तो टाइपको कर्भ या कर्भ छ भने त्यसलाई हामी या ग्राफ कुनै छ भने फिगर छ भने त्यसलाई हामी के भन्छौँ कन्टिन्युअस भन्छौँ है र त्यसैले यसमा चाहिँ अरु यहाँ के भन्यो भने नि यहाँ चाहिँ अलिकति यसको कुरा बुझौँ यसले के भन्छ द फंक्शन on the left is continuous throughout but the function on the right is not it is a discontinuous at x equals to c भनिरहेछ जसरी यो चाहिँ लेफ्टमा चाहिँ यो चाहिँ यहाँ जसरी यहाँ चाहिँ कुरा भयो भने यहाँ अब कन्टिन्युअसको पनि हामी टाइपको कुरा गर्छौं कन्टिन्युअसको पनि टाइप हुन्छ जसरी यसमा चाहिँ यो चाहिँ यो x equals to c पोइन्टमा यो टोटली पूरा कर्भकै कुरा गर्यो भने यो चाहिँ के हो डिस्कन्टिन्युअस हो तर यो चाहिँ लेफ्ट ह्यान्ड कन्टिन्युअस र राइट ह्यान्ड कन्टिन्युअसको पनि कुराहरु छ त्यो चाहिँ हामी पछि एकछिन पछाडी हामी यहाँ अगाडि कुरा गर्छौं है अब चाहिँ फर्मली अ फंक्शन इज कन्टिन्युअस एट x इक्वल्स टु c अन द ओपन इन्टरभल अर्को रूपमा हामी यसलाई डिफाइन गर्न सक्छौं कन्टिन्युअसको यसरी कि द फलोइङ थ्री कन्डिसन आर मेट तीनवटा कन्डिसन हेर्ने कुनै पनि फंक्शन यदि x इक्वल्स टु c पोइन्टमा अन द ओपन इन्टरभल a b मा यदि छ भने त त्यो फंक्शन यो जुन फंक्शन f अफ c के हुनु पर्यो रे डिफाइन्ड हुनु पर्यो अनि त्यसपछि लिमिटिङ भ्यालु के हुनु पर्यो भने त्यसको लिमिट पनि के हुनु पर्यो एक्जिस्ट हुनु पर्यो भने तब चाहिँ हामी के बुझ्छौं भने त्यो चाहिँ भनौं न त्यो फंक्शन चाहिँ के हो भने कन्टिन्युअस हो है यसलाई एक्चुअली फेरि राम्रोसँग बुझौं यही मेन हाम्रो डेफिनेसन छ के बुझ्यो भने पहिलो नम्बरमा कि यो कुनै फंक्शन f अफ x छ भने है यो f अफ x फंक्शन के हो भने कुनै फंक्शन f अफ x छ भने त्यो मानौ कुनै पोइन्ट एउटा c पोइन्ट को लागि त्यो चाहिँ के हुनु पर्यो डिफाइन्ड हुनु पर्यो है र त्यो चाहिँ के हुनु पर्यो लिमिट के हुनु पर्यो एक्जिस्ट हुनु पर्यो है ठीक छ लिमिट एक्जिस्ट हुनु पर्यो अनि त्यसपछि त्यसको चाहिँ के हुन्छ भने लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु यसलाई हामी चाहिँ के भन्छौं भने यो
लिमिटिङ भ्यालु भन्छौँ र यसलाई के भन्छौँ फंक्शनल भ्यालु भन्छौँ। अर्थात् यस्तो पनि तिमी सर्टकटमा डेफिनेसन दिन सक्छौ कि कुनै पनि फंक्शनको लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु यदि इक्वल छ भने त्यसलाई हामी के भन्छौँ रे कन्टिन्युअस भन्छौँ। फंक्शनल भ्यालु के भन्छौँ फंक्शनल भ्यालु। यसरी चाहिँ के हो लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु यदि इक्वल छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ रे यो चाहिँ कन्टिन्युअस भन्छौँ। अब हेर्ने वन साइडेड कन्टिन्युटी केलाई भनिन्छ त्यो चाहिँ कुरा हामी गरिरहेको छौँ। हेर्ने अ फंक्शन इज कन्टिन्युअस फ्रम द राइट एट अ पोइन्ट x इक्वल्स टु a इफ एन्ड ओन्ली इफ यदि कुनै चाहिँ राइट ह्यान्ड लिमिट है राइट ह्यान्ड लिमिट यो चाहिँ हेर्न लिमिट x टाइम्स टु a प्लस छ भने कुनै फंक्शनको x टाइम्स टु a प्लस छ भने नि र त्यसको फंक्शनल भ्यालु यदि दुईटै इक्वल छ भने राइट ह्यान्ड लिमिट र त्यसको फंक्शनल भ्यालु यदि इक्वल छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ भने यो चाहिँ वन साइडेड कन्टिन्युटी भयो। यो चाहिँ के भयो रे वन साइडेड कन्टिन्युटी भयो। अ फंक्शन इज कन्टिन्युअस फ्रम द राइट एट अ पोइन्ट x इक्वल्स टु e इफ एन्ड ओन्ली इफ लिमिट x टाइम्स टु a प्लस f अफ x इक्वल्स टु फंक्शनल भ्यालु। अर्थात् तिमी देखिरहेछौ यो जुन फिगरमा छ भने यो जुन पोइन्ट देखिरहेछौ राइट जुन यो ग्राफको राइट पट्टिमा यो फंक्शनल भ्यालु र त्यो चाहिँ के छ भने राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु यहाँ चाहिँ राइट ह्यान्डमा यो चाहिँ एउटा लाइन देख अनि यस्तोमा चाहिँ के छ भने यहाँ हेर त राइट पट्टि आयो नि त यो एकचोटि फेरि तिमीहरू हेर यहाँ जसरी यो देखिरहेछौ भने यो अहिले चाहिँ हाम्रो जुन पोइन्ट हो पोइन्ट कता गइरहेको छ हेर त यसरी हो यो चाहिँ हामी भनौँ न यो फ्रम द राइट साइड यसरी चाहिँ तिमी देख्यौ भने यसलाई एकचोटि फेरि हेर हो यस्तो टाइपको छ भने यसलाई हामी चाहिँ के भन्छौँ भने वन साइड मात्रै गयो यसरी एकचोटि फेरि हेर यस्तो टाइपको छ भने यहाँबाट यो ग्राफबाट यसरी गएको छ है। अर्को चाहिँ हेर लेफ्ट ह्यान्ड जुन लेफ्ट ह्यान्डमा छ a function is continuous from the left at a point x equals to b point मा if and only if यो चाहिँ यसको लागि यहाँ हेर यो यसमा चाहिँ के देखिरहेको छ भने यसलाई एकचोटि फेरि मैले यहाँ चेक गरे फेरि एकचोटि यहाँ ग्राफमा हेर्ने है ग्राफमा यहाँ हेर्यो भने हेर त यसरी यो ग्राफको के भयो भने यो चाहिँ लिमिट x टाइम्स टु b पोइन्ट को लागि है b हामी x टाइम्स टु b को मिनिङ के भयो भने x का अल भ्यालुहरु कहाँ नजदिक पुग्छ रे b को नजदिक पुग्छ। एकचोटि म फेरि तिमीहरुलाई सुरुदेखि यहाँ देखिरहेको छु बुझ्न कोसिस गर्ने है। ल हेर्ने यसमा चाहिँ के हुन्छ अ फंक्शन इज कन्टिन्युअस फ्रम द राइट एट अ पोइन्ट x इक्वल्स टु a if and only if limit x tends to a plus भनेको राइट ह्यान्ड लिमिट f of x यहाँ हेर्ने यो जुन यो के बुझ्ने भने कि यो जुन x tends to a plus को मतलब के हो भने x का भ्यालुहरु के हुन्छ भने a को नजदिक पुग्नु हैन x का अल भ्यालुहरु के हुनु रे राइट पट्टिबाट कहाँ हुनु रे x को नजदिक पुग्नु भने अब हेर्ने कसरी यहाँ हेर a को नजदिक पुग्यो पनि यो मान यहाँ नि र तिमीलाई चाहिँ x हो भने यो अब हेर्ने एक्चुअली फेरि हेर्ने है यहाँ नि र फेरि हेर त अब चाहिँ अहिले एक्चुअली रामसँग हेर है यो अहिले यो पोइन्ट यहाँ छ भने यो मान यो पोइन्ट भयो भने a को नजदिक पुग्छ भने यो चाहिँ के हो भने यसरी हेर त हो यो तिमीले यहाँ चाहिँ त्यस्तै गरी अब हेर यहाँ यो b को नजदिक पुगेन लेफ्ट पट्टिबाट हैन त्यसैले यो लेफ्ट ह्यान्ड लिमिट भयो र फंक्शनल भ्यालु के भयो भने ac को यहाँबाट के भयो भने फंक्शनल भ्यालु इक्वल भइहाल्यो। त्यसलाई चाहिँ अझ क्लियर मैले गरे अझ ध्यान दिने जसरी मान तिमीलाई यहाँ यो पोइन्ट तिमीसँग यहाँ छ यो x इक्वल्स टु यहाँ बुझ्ने है यो x इक्वल्स टु b यहाँ बुझ्ने त यो जुन पोइन्ट थियो पहिला यहाँ थियो कि थिएन मानौ यहाँ थियो यो पोइन्ट यसरी बढ्दै गयो यहाँ आयो त्यसको यो फंक्शनल भ्यालु भनेको यो भयो f अफ a यो फंक्शनल भ्यालु भयो र फ्रम द यो लेफ्ट पट्टिबाट आउने चाहिँ यतापट्टिबाट तिमीलाई यसरी बढ्दै गएको छ यो चाहिँ लिमिट x टेन्ड्स टु b माइनस भनेको लेफ्ट पट्टिबाट यसरी चाहिँ लेफ्ट पट्टिबाट यसरी के भयो भने बढ्दै गयो। त्यसैले अ फंक्शन इज कन्टिन्युअस फ्रम द
लेफ्ट एट अ पोइन्ट x इक्वल्स टु b इफ एन्ड ओन्ली इफ भनेको यो चाहिँ भयो लेफ्ट पट्टिबाट र त्यस्तै गरी यो जुन पोइन्ट थियो यहाँ थियो र यो कहाँबाट राइट पट्टिबाट हेर्ने राइट पट्टिबाट यहाँ यो आइरहेको छ यो फंक्शनल भ्यालु भयो यसलाई हामी चाहिँ के भन्छौँ भने यो फंक्शनल भ्यालु र राइट पट्टिबाट आएको हुनाले यो चाहिँ राइट ह्यान्ड लिमिट भयो राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु चाहिँ के भयो भने यदि x का अल भ्यालुहरु के भयो भने a को नजिक पुग्दै छ कहाँबाट रे राइट पट्टिबाट यहाँनिर यो जुन x का जुन अल भ्यालु जुन छ नि b को नजिक पुग्दै छ कहाँबाट रे लेफ्टबाट हो त त्यसैले यसलाई वन साइडेड कन्टिन्युटी पनि भनिन्छ जसरी भनौं न कन्टिन्युअस को टाइप भयो लेफ्ट ह्यान्ड कन्टिन्युअस राइट ह्यान्ड कन्टिन्युअस लेफ्ट राइट ह्यान्ड कन्टिन्युअस मा के चाहियो रे यो राइट ह्यान्ड लिमिट चाहियो र फंक्शनल भ्यालु इक्वल चाहियो लेफ्ट ह्यान्ड कन्टिन्युअस मा के चाहियो रे लेफ्ट ह्यान्ड लिमिट चाहियो र फंक्शनल भ्यालु के भयो भने इक्वल भयो भने त्यसलाई हामी के भन्छौं वन साइडेड कन्टिन्युअस भन्छौं ल कन्टिन्युअस अन इन्टरभल इन्टरभलमा कुनै कन्टिन्युअस चेक गर्नु छ भने the function f is said to be a continuous on the open interval ab if it is continuous at each number by point of the interval यो चाहिँ के हुन्छ भने it is said to be a continuous on a closed interval अब यो ओपन इन्टरभल को कन्टिन्युअस को कुरा छ भने अनि त्यसपछि it is continuous at each number है or point of interval and it is continuous from the right at A and the continuous from the left at B यसमा चाहिँ यो चाहिँ हामीलाई ओपन र यसमा चाहिँ के भयो भने यो ओपन इन्टरभलमा कि the function f is said to be a continuous on a open interval भयो भने it is continuous at each number और पॉइंट अफ द इन्टरभल यसमा चाहिँ a र b चाहिँ के हुन्छ भने हामी a र b त इन्ड पॉइंट हामी लिदैनौ नि है यो इन्ड पॉइंट त लिदैनौ त्यो छोडेर हामी चाहिँ कुरा गर्छौं तर यदि अर्को चाहिँ क्लोज्ड इन्टरभलमा के गर्छौं भने हामीले यो इन्ड पॉइन्टहरु लिएरै हामी चाहिँ के गर्छौं भने इफ द इट इज द कन्टिन्युअस एट ईच नम्बर और पॉइंट अफ द इन्टरभल त्यसको प्रत्येक पॉइन्टहरुमा हामी इन्टरभल लिन सक्छौं एन्ड इट इज कन्टिन्युअस फ्रम द राइट एट a र कन्टिन्युअस फ्रम द लेफ्ट एट हामी चाहिँ के गर्छौं भने b लिएर के गर्छौं त कन्टिन्युअस गर्न सक्छौं यसमा यो कन्टिन्युअस क्लोज इन्टरभलमा अब हेर्ने ग्राफिकली यसमा चाहिँ ग्राफबाट तिमीले चाहिँ क्लियर गरौ f इज अ कन्टिन्युअस एट c लिमिट x टाइम्स टु c छ f अफ x छ भने नि यो चाहिँ के हो त यो कुनै फंक्सन हेर्ने कुनै फंक्सन f अफ x छ यो f of x कुनै फंक्सन छ भने यसरी f of x कुनै फंक्सन यदि कन्टिन्युअस छ भने है कुन पोइन्ट को लागि रे c पोइन्ट को लागि छ भने तब गएर त्यसको चाहिँ लिमिटिङ भ्यालु यसलाई हामी चाहिँ के भन्छौं अघि नै मैले कुरा गरेको छु यो यसलाई लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु है त्यो पोइन्टमा यहाँ चाहिँ x इक्वल्स टु c बुझ्ने c मा c पोइन्टमा त्यसलाई हामी फंक्शनल भ्यालु भन्छौं यो अहिले हामी चाहिँ यसको सल्युसन गर्यो भने तिमीलाई क्लियर भइहाल्छ यो चाहिँ अलिकता बुझ यसलाई हामी के भन्छौं रे फंक्शनल भ्यालु त लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु यदि कुनै फंक्सन को यदि मानौं न लिमिट एक्जिस्ट भइरहेको छ र फंक्शनल भ्यालु र लिमिटिङ भ्यालु यदि इक्वल छ भने त्यसलाई हामी के भन्छौं कन्टिन्युअस भन्छौं जसरी हेर यो ग्राफ जुन देखिरहेछौ नि यो त ग्राफ यो कन्टिन्युअसली गइरहेछ नि त हैन हो त यस्तो टाइपको जुन ग्राफ र कर्व हुन्छ भने त्यसलाई हामी चाहिँ के भन्छौं जसरी मानौ यहाँ x इक्वल्स यो c देखिरहेछौ x इक्वल्स टु c छ भने है यो पोइन्ट को लागि त तिमी यो पोइन्टमा हेर्यौ भने यताबाट राइट पट्टिबाट आउने सरी यो लेफ्ट पट्टिबाट आउने यो हैन यो राइट पट्टिबाट c को नजिक पुग्छ हैन x का अल भ्यालुहरु राइट पट्टिबाट आउने र लेफ्ट पट्टिबाट यसरी नजिक आयो भने तब गएर तिमीलाई चाहिँ यहाँ फंक्सन के हुन्छ भने हामी चाहिँ यो जुन f of x छ भने राइट पट्टिबाट लेफ्ट पट्टिबाट आयो भने यसको यो फंक्शनल भ्यालु भयो नि यो फंक्शनल भ्यालु यो f of c भइहाल्यो यसरी चाहिँ लेफ्ट पट्टिबाट राइट पट्टिबाट र फंक्शनल भ्यालु इक्वल छ भने त्यसलाई हामी के भन्छौं कन्टिन्युअस भन्छौं अब कन्टिन्युटी एट अ पोइन्ट है functions can be discontinuous at a point the function jumps to a different value at a point अब हेर्ने कन्टिन्युअस भनेको हामी चाहिँ अहिले के पढ्यो भने कि हात नउचालिकन कुनै कर्व नटुटिकन हैन कुनै होल छैन टुटेको छैन ब्रेक भएको छैन भने
त्यसलाई हामी के भन्छौँ कन्टिन्युटी भन्छौँ यदि कुनै ग्राफ टुटेको छ ब्रेक भएको छ होल छ भने त्यसलाई हामी के भन्छौँ डिसकन्टिन्युटी भन्छौँ है त्यो डिसकन्टिन्युटीको पनि टाइप छ यहाँ हेर जम्पको कुरा आइरहेछ द फंक्शन जम्प्स टु द डिफरेन्ट भ्यालु एट अ पोइन्ट भनिरहेछ यहाँनिर देखिरहेछ भने एउटा यसरी ग्राफ छ अनि बीचमा टुटेको छ भने यस्तो टाइपको हेरिरहेछौँ यसलाई हामी के भन्छौँ जम्प भन्छौँ द फंक्शन गोज टु इन्फिनाइटली एट वन अर बोथ साइड अफ द पोइन्ट यसमा चाहिँ देखिरहेछौँ यो पनि यसरी चाहिँ के छ भने यो इन्फिनाइटली यसरी पोइन्टमा यसरी गइरहेको छ र यो पनि पोइन्ट यहाँ चाहिँ के छ भने यो यहाँ होल छ र यसरी यो कर्भ जुन छ नि यो कर्भ देखिरहेछौँ यसरी इन्फिनाइटली रूपमा गइरहेको छ यहाँ पनि तिमी देखिरहेछौ यसमा चाहिँ यहाँ हेर्ने यो जुन देखिरहेछौ यो कर्भ जुन छ यसरी यो कर्भ देखिरहेछौ नि यो कर्भ हेर्दा यसरी इन्फिनाइटली रूपमा चाहिँ के छ त प्लस इन्फिनिटी तर्फ के छ माथि बढिरहेको छ यो कर्भ जुन छ नि तलतिर गइरहेको छ अर्थात माइनस इन्फिनिटी तिर के भइरहेछ बढिरहेको छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ यो इन्फिनाइटली के हो त द फंक्शन गोज टु इन्फिनिटी एट वन और बोथ साइड्स एट अफ द पोइन्ट्स यसमा चाहिँ वन साइडबाट चाहिँ इन्फिनाइटली गइरहेको छ माइनस इन्फिनिटी यसमा बोथ साइडबाट लेफ्ट पट्टिबाट पनि र राइट पट्टिबाट पनि के गइरहेको छ माइनसमा यो चाहिँ बोथ साइडबाट के हो त इन्फिनाइटली गइरहेको छ अब चाहिँ यसमा हेर्ने यो लिमिटकै हामी चाहिँ कुरामा छौं यसमा चाहिँ के रे सरी कन्टिन्युअसको जस्तो यो कन्टिन्युटी फ्रम द लेफ्ट साइड यो चाहिँ कन्टिन्युटी हो भने यो लेफ्ट साइडबाट हो भने यो टु साइड कन्टिन्युटी हो यसमा र यो चाहिँ मलाई चाहिँ यो फिगरले तिमीलाई चाहिँ एकदम क्लियर गरिदिन्छ यो कन्टिन्युटीको थ्रीवटा टाइप एउटा चाहिँ कन्टिन्युटी फ्रम द लेफ्ट साइड एउटा टु साइड कन्टिन्युटी र कन्टिन्युटी फ्रम द लेफ्ट साइड है राइट साइड लेफ्ट साइड र टु साइडेड अब यो राइट साइडेड भनेको राइट साइडबाट आउने एक्स का भ्यालुहरु कहाँ आउने रे राइट पट्टिबाट आउने जसरी यहाँ एक्स इक्वल्स टु यो ए बुझ यो एक्स इक्वल्स टु सी बुझ र यो एक्स इक्वल्स टु के बुझ बी बुझ है त जसरी यो एक्स बी को नजदिक यदि यो ग्राफमा हेर त एक्स का अल भ्यालुहरु चाहिँ के हुन्छ भने लेफ्ट पट्टिबाट आउँछ भने यतापट्टिबाट माने यो पोइन्ट जुन फंक्शनल भ्यालु भइहाल्यो यो पोइन्ट चाहिँ के हो भने जब यो चाहिँ यतातिर लेफ्ट पट्टिबाट कतातिर गइरहेछ बी को नजदिक पुगिरहेको छ भने यसलाई चाहिँ हामी कन्टिन्युटी फ्रम द लेफ्ट भन्छौं त्यसै गरी कन्टिन्युटी फ्रम द राइट भनेको मतलब राइट पट्टिबाट हेरे राइट पट्टिबाट कहाँ गइरहेको छ त एक्स को नजदिक हो यहाँ स्टार स्टार दिएको छ नि त हो त यो चाहिँ के भयो कन्टिन्युटी फ्रम द राइट र यो त फंक्शनल भ्यालु तिमीलाई चाहिँ यो फंक्शनल भ्यालु भइ नै हाल्यो त्यसै गरी टु साइडेड कन्टिन्युटी भनेको अब यहाँ चाहिँ देखिरहेछौं एउटा चाहिँ लेफ्ट पट्टिबाट र अर्को के हुन्छ राइट पट्टिबाट लेफ्ट र राइट दुईबाट र अर्को फंक्शनल भ्यालु चाहिँ के हुन्छ भने इक्वल हुन्छ भने यसलाई टु साइडेड कन्टिन्युटी भनिन्छ त्यसैले कन्टिन्युटीको तिमीलाई चाहिँ तीनवटा टाइप पढ्यौ र एउटा कन्टिन्युटी फ्रम द राइट टु साइडेड कन्टिन्युटी फ्रम द लेफ्ट यो ध्यान दिने यसैले यो कन्टिन्युटी एट द पोइन्ट ए बी एन्ड सी यो तीनवटै पोइन्टमा के छ भने यो जुन भनौँ अहिले देखिरहेछौ यो तीनवटै पोइन्टमा के छ यो कन्टिन्युअस छ ल यो डेफिनिसन अघिकै डेफिनिसन भयो यो तिमीले डेफिनिसन यो पढिसकेका छौ सेम यो मैले यसलाई चाहिँ डिस्कसन गरेर यो कन्टिन्युटी टेस्ट गर्ने यो पनि तिमीले थाहा भएको कुरा हो अघि नै मैले बताइसकेको छु थ्रीवटा कन्डिसन जहिले पनि ध्यान दिने कन्टिन्युटी हुनको लागि जुन कुनै पनि जस्तो फंक्शन जुन एफ अफ एक्स छ एक्स इक्वल्स टु सी पोइन्टमा त्यो चाहिँ के हुनु भने फंक्शनल भ्यालु के हुनु पर्यो एक्जिस्ट हुनु पर्यो हैन अनि लिमिट पनि के हुनु पर्यो एक्जिस्ट हुनु पर्यो र लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु के हुनु पर्यो भने इक्वल हुनु पर्यो भने लिमिट इक्वल्स टु द फंक्शनल भ्यालु लिमिटिङ भ्यालु वा लिमिट र फंक्शनल भ्यालु यदि इक्वल छ भने तब गएर त्यो के हुन्छ त कन्टिन्युअस हुन्छ र त्यसपछि कन्टिन्युटी थ्योरम अ फंक्शन विल बी कन्टिन्युअस एट एनी नम्बर x इक्वल्स टु c फर व्हिच f अफ c इज डिफाइन्ड व्हेन द f अफ x इज पोलिनोमियल भएमा चाहिँ के हुन्छ भने कुनै पोइन्टमा के हुन्छ त्यो कन्टिन्युअस हुन्छ पावर फंक्शन छ भने त्यो पनि के हुन्छ कन्टिन्युअस हुन्छ यदि f अफ x इज रेशनल नम्बर छ भने त्यो पनि के हुन्छ कन्टिन्युअस हुन्छ f अफ x इज ट्रिग्नोमेट्रिक फंक्शन छ भने अब ट्रिग्नोमेट्रिक फंक्शनमा चाहिँ छ भने त्यो पनि के हुन्छ कन्टिन्युअस हुन्छ र f अफ x इज लाइन इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन छ भने त्यो पनि के हुन्छ कन्टिन्युअस हुन्छ अब त्यसपछि प्रोपर्टिज अफ द कन्टिन्युटी को कुरा गर्यो भने प्रोपर्टिज अफ द कन्टिन्युटी को कुरा गर्यो भने यो चाहिँ भनौं न
यो प्रोपर्टिज भइहाल्यो, यो मल्टिप्लाईको, त्यसपछि यो सम एन्ड डिफरेन्सको, त्यसपछि यो प्रोडक्टको दुईवटा फंक्सन छ भने यसमा चाहिँ तिमी दुईवटा फंक्सन हेर, एउटा फंक्सन एफ छ र एउटा फंक्सन के छ जी छ, अनि दुईटै एउटै पोइन्टमा छ भने तिमी चाहिँ त्यसको स्केलरले यहाँ चाहिँ के छ भने जुन एउटा फंक्सन एफ छ भने यो स्केलरले मल्टिप्लाई गरेको छ, दुईटै फंक्सनको सम एन्ड डिफरेन्स भएको छ, दुईटै फंक्सनको प्रोडक्ट भएको छ र दुईटै फंक्सन के छ त डिभाइड भएको छ, र जहाँ जी अफ एक्स फंक्सन जुन छ नि 0 हुनु भएन। यो प्रोपर्टिज भयो। अब त्यसै गरी यो पनि तिमीलाई चाहिँ यो कम्पोजिट फंक्सनलाई पनि कन्टिन्युटी भन्न सक्छौ। यो अघिकै ग्राफको कुरा छ, यो पनि यसमा नै तिमी चाहिँ यो हेर्न सक्छौ। यसरी हेर त यसमा चाहिँ के छ भने यसलाई एक्चुअलीमा फेरि तिमीहरूलाई देखाइरहेको छु, ध्यान दिने। जसरी अ फंक्सन f is a continuous at a point x equals to a if the following are true भनिरहेको छ हैन। जसरी यसमा चाहिँ कुनै यहाँ पोइन्ट देखिरहेको छौ, यो a हो, a मिन्स बुझ्ने कि यो x equals to a हो। यो जुन f of a देखिरहेको छ भने दिस इज द फंक्शनल भ्यालु, यो चाहिँ के बुझ्ने, यो फंक्शनल भ्यालु हो, यो फंक्शनल भ्यालु है। अनि के भयो त भन्दाखेरि हेर्ने, त्यसपछि यो पोइन्ट भयो, यो पोइन्ट हाम्रो फंक्सनको पोइन्ट हो, यो x इक्वल्स टु a बुझ्ने यो फंक्शनल भ्यालु यहाँनिर f अफ a आइहाल्यो, यो फंक्शनल भ्यालु भयो। त्यसपछि तिमी हेर यो चाहिँ के भयो भने यो जुन अहिले देखिरहेको छौ यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको यो सिम्बल भयो, अर्थात् यो पोइन्टमा तिमीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गर्यो। अनि त्यसपछि अहिले हेर यो चाहिँ कम्प्लिटली तिमीलाई चाहिँ के भने यस्तो कन्डिसनमा छ भने तिमीलाई चाहिँ के हुन्छ भने त्यो फंक्सन चाहिँ के हुन्छ भने कन्टिन्युअस हुन्छ, नत्र हुँदैन। किनभने नि तिमी यसमा चाहिँ हेर्न सक्छौ, यसमा कि नम्बर 1 मा f अफ a इज डिफाइन्ड, यो चाहिँ f अफ a के छ डिफाइन्ड छ, किनभने यो पोइन्टको त एउटा निश्चित नम्बरमा त आउँछ नि हैन यो फंक्शनल भ्यालु। अनि त्यसपछि लिमिट f अफ x के छ एक्जिस्ट छ यसमा, किनभने यो पोइन्टबाट यो लेफ्ट पट्टिबाट आउने र राइट पट्टिबाट आउने दुईटै यसको चाहिँ जुन छ नि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुन्छ, दुईटै सेम एउटै यो पोइन्टमा हैन, यताबाट दुईटै के हुन्छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुन्छ इक्वल हुन्छ। अनि त्यसपछि लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु भयो भने इक्वल भयो भने यस्तो टाइपमा हामी चाहिँ के भन्छौँ रे